भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रचण्डलाई किन दिएनन् समय? यस्तो छ कारण मोदीसँगको भेट क्यान्सल किन भयो मलाई थाहा छैन। प्रचण्डको भनाई। भारतीय प्रधानमन्त्री मोदीसँग भेट्न हतार गर्दै होटलबाट निस्केका प्रचण्डले भावुक हुँदै नेपाल फर्किनु पर्यो। हतियार बोकेर बङ्गलादेशका लागि उडेको विमान दुर्घटना, 8 जनाको मृत्यु, पाइलट समेत बचिनन्। प्रधानाध्यापकको राजीनामा मागपछि साम्य भयो डडेलधुराको उग्रता, माविको तनावपूर्ण। भारत भ्रमण सकेर आएपछि प्रचण्डले भने प्रधानमन्त्री भन्दा मलाई कमको स्वागत गरिएन, प्रधानमन्त्री भएर गएको भन्दा पनि फरक लागेन, निकै राम्रो स्वागत गरियो। प्रचण्डलाई बोलाएर भारतले दिन खोजेको सन्देश के हो त? गठबन्धनमा नेकपा एकीकृत समाजवादीको यस्तो रणनीति, नेकपा एमाले जितेका सबै ठाउँमा दाबी गर्ने, 40 सिट भन्दा तल नझर्ने, दिल्लीमा कोरिएको भावी राजनीतिक रोडम्याप, चुनावपछिको पहिलो प्रधानमन्त्री प्रचण्ड बन्ने पक्का। पराजयपछि पनि एमाले अध्यक्ष ओलीको दम्ब उस्तै। सबै नेपालीहरूलाई खुसीको खबर, भारतबाट घटेर आयो पेट्रोल र डिजेलको मूल्य। नेपालमा के होला? कति रुपियाँले घट्यो डिजेल र पेट्रोलको मूल्य? यसबारे सम्पूर्ण जानकारी तीन पाने घुमी घुमी गायक सुजनले पहिलोचोटि एक लाइभ प्रस्तुति दिँदै गगन कुमार थापाले दिए। सभापति शेरबहादुर देउवालाई यस्तो चेतावनी, हामी पनि निर्वाचित भएर आएका महामन्त्री हौँ, हामीलाई कमजोर नसोच्नुहोस्, चुप लागेर बस्नेवाला छैनौँ। गठबन्धन जोगाउन प्रचण्ड र आर्जु राणा भारत दौडामा गएको शङ्कर पोखरेलको आरोप। निर्वाचनमा अन्तर्घात गरेको भन्दै एमाले उपमहासचिव केन्द्रीय नेताहरूमाथि छानबिनको माग। यदि सच्चा वामपन्थी हुनुहुन्छ भने काङ्ग्रेसका पछाडि नलाग्नुहोस्, वामपन्थी एकतामा आउन आह्वान गर्छु एमाले अध्यक्ष ओली। नेपालमा पनि बज्यो कोरोनाको खतराको घन्टी। मोरङ कारागारमा थप 35 कैदी बन्दीमा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 54 पुग्यो। पछिल्लो 24 घण्टामा 370 जनामा कोरोना संक्रमण पुष्टि। 1300 भन्दा बढी सक्रिय संक्रमित, 1 जनाको मृत्यु। डिजेल पेट्रोलको मूल्य घटिसके, सवारी साधनको भाडा दर पनि घट्यो। कहाँको कति यसबारे जानकारी। बाजुरामा भूकम्पको धक्का, के कति क्षति भयो यसबारे पनि हामी जानकारी दिनेछौँ। रौतहटमा प्राविधिक शिक्षालयका प्रमुखमाथि खुकुरी परार, 3 जना पक्राउ। ओडा सदस्यको गाडीले ठक्कर दिँदा नेपाली सेनाको घटनास्थलमा मृत्यु। गाजासहित 3 भारतीय नागरिक प्रहरीको नियन्त्रणमा। एटिएम मेसिन फोर्न खोज्ने 2 जना प्रहरीले पक्राउ गर्यो। नदीमा हाम पालेपछि महिलाको उद्धार। आजबाट सुरु हुँदैछ साउने झरी, लगातार 1 हप्ताको झरी लाग्न सक्ने अनुमान, सतर्क रहन आग्रह। युवती बलात्कार गरेको आरोपमा 2 जना युवक पक्राउ। र एसीको रिजल्टबारे आयो ठुलो खबर। कहिले कति गते आउँदैछ एसीको रिजल्ट? नायक तथा पल्सा छुट्छन् कि छुट्दैनन् यसबारे पनि जानकारी। अब हेर्नुहोस् पुरै समाचार। दर्शकबिन नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझै आज हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ, नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रहरीले पोखराबाट एटिएम मेसिन फोर्न खोज्ने 1 जनालाई पक्राउ गरेको छ। असार 31 गते राति पोखरा महानगरपालिका 8 न्यू रोड स्थित एनआईसी एसिया ब्याङ्कको एटिएम मेसिन फोर्न खोज्ने रुकुम स्थायी घर भई पोखरा 9 पृथ्वी चोक बस्ने 19 वर्षीय नरेश पुन मगरलाई प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी प्रहरी निरीक्षक ज्ञानबहादुर खड्काले जानकारी दिएका छन्। निजलाई जिल्ला प्रहरी कार्यालय कास्कीबाट खटिएको प्रहरी टोलीले हिजो पक्राउ गरी कास्की जिल्ला अदालतबाट चोरी उद्योग मुद्दामा 5 दिन म्याद थप गरी अनुसन्धान प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले
भारत भ्रमण अपेक्षा अनुसार सफल भएको बताएका छन्। 3 दिने भारत भ्रमण गरेर नेपाल फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष दाहालले यस्तो बताएका हुन्। उनले पहिला प्रधानमन्त्री भएर जाँदा र अहिले जाँदा सुरक्षामा कुनै फरक नरहेको स्पष्ट पारेका छन्। अध्यक्ष दाहालले भारतका सरकारी पदाधिकारी र भारतीय जनता पार्टीका विभिन्न पदाधिकारीहरूसँग भेटवार्ता भएको जानकारी दिएका छन्। भारतका विदेश मन्त्री एस जयशंकर, भारतका विदेश सचिव विनय मोहन क्वात्रा, भाजपाका अध्यक्ष जेपी नड्डा लगायतका पदाधिकारीसँग भेट गरेको उनको भनाइ छ। उनले भने सरकारी र पार्टीका पदाधिकारीसँग भेट भयो, अपेक्षा अनुसार भ्रमण सफल भयो, कतिपय सन्दर्भमा सोचे भन्दा भ्रमण राम्रो भएको छ, न्यानो स्वागत भयो, नेपालीहरूमा पनि धेरै चासो र उत्सुकता देखियो, पहिला प्रधानमन्त्री भएर जाँदा भन्दा अहिले फरक लागेन, त्यस्तै सुरक्षा दिनुभयो। विनय मोहन क्वात्रसँग फलदायी छलफल भयो। भेटमा नेपाल भारतका वर्तमान समस्या, सीमा विवाद, डुबानका बारेमा पनि छलफल गरेको उनले बताएका छन्। अध्यक्ष दाहालले अहिलेको प्रमुख समस्या पेट्रोलको रहेकाले भारतमा रुसबाट आउने कच्चा तेल नेपाललाई सहुलियतमा दिने बारे पनि चर्चा भएको बताएका छन्। उनले भारतमा भ्रमणपछि अब नेपाललाई विभिन्न खाले सहयोग र अहिलेका समस्या समाधान हुने कुरामा विश्वस्त रहेको बताएका छन्। त्यस्तै अध्यक्ष दाहालले भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर मोदीसँगको भेट अन्तिम समयमा आएर नभएको र त्यसको कारण भने आफूलाई थाहा नभएको बताएका छन्। मोदीले के कारणले भेट्न चाहेनन् अथवा समय मिलिन त्यो मलाई थाहा भएन, अचानक भेट्ने भन्ने कुरा थियो, क्यान्सल भयो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भरतपुर महानगरपालिका 19 का वडा सदस्य राजकुमार गुरुङको गाडीले ठक्कर दिँदा नेपाली सेनाका हवलदारको मृत्यु भएको छ। मङ्गलापुरबाट रामपुरतर्फ जाँदै गरेको गुरुङ चढेको G2 च 9062 नम्बरको गाडीले भरतपुर महानगरपालिका 15 सिटचोक नजिक विपरीत दिशाबाट आउँदै गरेको बा 33 प 1455 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार गाडीको ठक्करबाट मोटरसाइकलमा सवार कालीबहादुर कणमा कार्यरत अमलदार तनहुको ब्यास नगरपालिका 12 घर भएका 33 वर्षीय सुरज गुरुङको मृत्यु भएको हो। उनको उपचारका क्रममा चितवन मेडिकल कलेजमा मृत्यु भएको प्रहरीले जनाएको छ। कार र चालक वडा सदस्य प्रहरीको नियन्त्रणमा रहेका छन्। वडा सदस्य गुरुङले मादक पदार्थ सेवन गरेको पाइएको कार्यालयका प्रहरी नायब उपरीक्षक रबिन विष्टले जानकारी दिएका छन्। पक्राउ परेका गुरुङ हालै मात्रै नेकपा एमालेबाट वडा सदस्यमा निर्वाचित भएका थिए। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घटेसँगै भारतीय आयल कर्पोरेसन आइओसीले नेपाल आयल निगमलाई पेट्रोलियम पदार्थमा मूल्य घटाएर पठाएको छ। हिजो शनिबार पेट्रोल प्रति लिटर 15.76 पैसा र डिजेल प्रति लिटर 16 रुपियाँ 76 पैसा घटेर आएको हो। भारतबाट मूल्य घटेर आउँदा पनि नेपालले भने घाटा नै रहेको बताइरहेको छ। नेपाल आयल निगमका प्रवक्ता विनितमणि उपाध्यायले भारतले हिजो घटाएर नयाँ मूल्य सूची पठाइसकेको जानकारी दिएका छन्। उनले भने भारतले हिजो मूल्य घटाएर नयाँ मूल्य सूची पठाएको छ, तर अझै निगमलाई डिजेलमा प्रति लिटर 22 रुपियाँ र प्रति लिटर पेट्रोलमा 14 रुपियाँ घाटा हुनेछ। महिनामा नै अझै 4 अर्ब 23 करोड घाटा हुने अवस्था छ। निगमले नै अझै घाटा देखाएपछि तत्कालै पेट्रोलियम पदार्थको घट्ने अवस्था छैन। आर्थिक सङ्कटमा परेको निगमले अहिले आफ्नै सम्पत्ति राखेर ऋण लिएको बताएको छ। भारतबाट घटेर आएको पेट्रोलको मूल्य नेपालमा भने नघट्ने भएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बैतडीमा अपाङ्गता भएकी युवती बलात्कार गरेको आरोपमा 2 जना पक्राउ परेका छन्। दोगडा केदार गाउँपालिका 4 की 20 वर्षीय युवतीलाई बलात्कार गरेको आरोपमा 2 जनालाई पक्राउ गरेको प्रहरीले जानकारी दिएको छ। पक्राउ पर्नेमा दोगडा केदार 4 का 51 वर्षीय गोपीराम चुनारा र 32 वर्षीय ललित चुनारा रहेका छन्। उनीहरूले 27 असार दिउँसो युवतीलाई फकाएर गोठमा लगी बलात्कार गरेको पीडितका आफन्तले जानकारी दिएका छन्। पीडित युवतीको उजुरीका आधारमा उनीहरूलाई पक्राउ गरी घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता लोकराज जोशीले बताएका छन्। गत साता मात्रै पुरचौडी नगरपालिका स्थित पुरचौडी बहुमुखी क्याम्पसका प्रमुखले मजदुर महिलालाई बलात्कार गरेको घटना बाहिर आएको थियो। उक्त घटनाका विषयमा अनुसन्धान जारी छ। क्याम्पस प्रमुखले पदबाट राजीनामा दिइसकेका छन्।
दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँका सडक बालबालिकालाई फकाएर भारतको कोलकाता पुर्याई मृगौला बिक्री गर्ने गरेको आरोपमा 5 जनालाई पक्राउ परेका छन्। प्रहरीका अनुसार पक्राउ पर्नेहरूमा धुपेन्द्र शाही, विजय कुँवर, विमल बहादुर शाहीलाई अदालतबाट म्यादथप गरी सोधपुछ गरी प्रस्ताव फरार रहेका विधान र हिमाल श्रेष्ठ भने चिनिने धनबहादुर रोका र आशिष तामाङ रहेका छन्। प्रहरीका अनुसार उनीहरूले आफ्नो मृगौला बेचेपछि अन्यलाई प्रलोभनमा पारेर मृगौला बेच्नका लागि तयार पारेका थिए। प्रहरीले पक्राउ परेका मध्ये धनबहादुर मुख्य व्यक्ति रहेको र उनीले मृगौला ग्रहणकर्तासँग मृगौला प्रत्यारोपणको लागि मोलमोलाई गर्ने ग्रहणकर्ताको आवश्यकता अनुसारको मृगौला दाता खोज्नका लागि आफ्ना सहयोगीहरूलाई परिचालन गर्ने गरेको पाइएको छ। मृगौला दाता खोज्ने क्रममा सहयोग गर्ने आफ्ना सहयोगीलाई भूमिका अनुसार उनले पैसा समेत वितरण गर्ने गरेका थिए। आरोपी धनबहादुरले नै पीडितलाई भारतमा लैजाने र मृगौला प्रत्यारोपणको काम सकिएपछि नेपाल फिर्ता ल्याउने गरेको प्रहरीको दाबी छ। प्रहरीले आइतबार पत्रकार सम्मेलन गर्दै सो कुरा जानकारी दिएको हो। दर्शकमानुभाव त्यसैगरी नेपालका कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँमा ल्याउन विभिन्न कम्युनिस्ट पार्टीका शीर्ष नेताहरू अहिले लागि पर्न थालेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि वाम एकता आवश्यक रहेको कुरा गरिरहेका छन्। आजै कार्यक्रममा एमाले अध्यक्ष ओलीले नेपालका कम्युनिस्ट पार्टीहरू वामपन्थी एकतामा आउन आग्रह गरेका छन्। उक्त कार्यक्रममा उनले वामपन्थीहरू एक हुनुपर्नेमा जोड दिएका थिए। उनले भने वामपन्थी कोही हुनु छ भने गठबन्धन छाड्नुहोस्, वाम एकता गरौँ, आउनुहोस्। उनले मुलुकको आधारभूत मूल्य मान्यता, राष्ट्रिय प्रजातन्त्र, लोकतन्त्र, सुशासन र मुलुकको विकासका लागि सबै दल मिल्नुपर्ने उनको भनाइ छ। सोही कार्यक्रममा माओवादीका नेता नारायण काजी श्रेष्ठले पनि वामपन्थी शक्ति एकता भए मात्र मुलुकको स्वाधीनताको रक्षा हुने भन्दै सबैले एकताका लागि पहल लिनुपर्ने बताएका थिए। पार्टी एकता तत्काल नभए पनि मोर्चा र वाम गठबन्धन गर्नुपर्ने श्रेष्ठको भनाइ थियो। नेकपा विभाजन र खारेजीपछि राजनीतिबाट निष्क्रिय रहेका वामदेव गौतम निरन्तर लागि परेका छन्। कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउने अभियानमा लागेका गौतमले एकपछि अर्का शीर्ष नेताहरूलाई भेट पनि गरिरहेका छन्। वाम एकताको विषयलाई लिएर उनले एमाले अध्यक्ष ओली, माओवादी अध्यक्ष प्रचण्ड, एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपाल, यही पार्टीका सम्मानित नेता झलनाथ खनाल र माओवादीका नेता नारायण काजी श्रेष्ठलाई पनि भेटेका थिए। वामदेवले कम्युनिस्ट पार्टीहरूलाई एकता गराउन माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र ओलीलाई नजिक बनाउन खोजिरहेका छन्। दुवैलाई नजिक्याउन मध्यस्थकर्ता बनेका वामदेव आफ्नो अभियानलाई निरन्तरता दिएका छन्। आउँदो प्रतिनिधि सभा र सङ्घको चुनाव नहुँदै एकता गराउने उनको सोच रहेको छ। 2074 को स्थानीय तहको चुनावमा बनेको गठबन्धन प्रतिनिधि सभा र सङ्घको चुनावमा पनि टिक्न सकेको थिएन। त्यतिखेर पनि वामदेव गौतमले एकता गरेका थिए। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी विरुद्ध आन्दोलित विद्यार्थी र प्रहरी बीच बालुवाटारमा झडप भएको छ। विवादित गभर्नर अधिकारीको राजीनामा माग गर्दै आज आइतबार बालुवाटार स्थित नेपाल राष्ट्र ब्याङ्कको गेटमा घेराउ गर्न पुगेका सत्तारूढ दल नेपाली काङ्ग्रेस र माओवादी केन्द्र निकट नेविसङ्घ र अखिल क्रान्तिकारीका विद्यार्थीमाथि प्रहरीले हस्तक्षेप गरेको हो। उनीहरूले निषेधित क्षेत्र तोडेपछि सामान्य झडप भएको हो। त्यस क्रममा केही प्रदर्शनकारीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दलीय संलग्नता र शैक्षिक योग्यता समेतका विषयहरूमा प्रश्न उठेको भन्दै युवा विद्यार्थी सङ्गठनहरूले गभर्नर अधिकारीलाई कार्यालय प्रवेशमा रोक लगाउने उद्देश्यले प्रदर्शन गरेका हुन्। गभर्नर अधिकारी नेकपा एमालेको अर्थ तथा योजना विभागका सदस्य भएको सार्वजनिक भएसँगै अधिकारीहरूले नियुक्तिबारे बहस र आलोचना सुरु भएको हो। अधिकारीको नियुक्ति राजनीतिक संलग्नता नभएको स्वतन्त्र व्यक्ति मात्र गभर्नर हुन सक्ने प्रावधान विपरीत भएको खुलेको भन्दै युवा विद्यार्थी सङ्गठनहरूले विरोध जारी राखेका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कञ्चनपुरमा 20 वर्षीय युवतीमाथि सामूहिक बलात्कार गरेको आरोपमा एक प्रहरी जवान सहित 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा पुनर्वास नगरपालिका 9 का 24 वर्षीय सुशील विष्ट, 19 वर्षका लक्ष्मण सुनार र पृथ्वी भाड छेत्री, 22 वर्षका प्रेम प्रसाद जैसी रहेको कञ्चनपुरका प्रहरी उपरीक्षक श्यामसिंह चौधरीले जानकारी दिएका छन्। उनका अनुसार जैसी सशस्त्र प्रहरीका जवान समेत हुन्। उनीहरूले असार 23 गते राति पुनर्वास नगरपालिका 8
68 की युवतीमाथि सामूहिक बलात्कार गरेको प्रहरीले जनाएको छ। शुक्रबार प्रहरीमा जाहेरी परेपछि आरोपितहरूलाई नियन्त्रणमा लिएको एसपी चौधरीले बताएका छन्। प्रारम्भिक अनुसन्धानबाट ती युवती र आरोप लागेका सुशील विष्टबीच प्रेम सम्बन्ध रहेको खुलेको छ। प्रहरीको नियन्त्रणमा रहेका विष्टले युवतीसँगको आफ्नो प्रेम सम्बन्ध स्वीकार गरेको एसपी चौधरीले बताएका छन्। सुशीलले भागेर विवाह गर्ने भन्दै युवतीलाई मोटरसाइकलमा लगेर गएको प्रहरीले जनाएको छ। सोही क्रममा उनीहरूलाई देखेर अन्य 3 जनाले पनि पिछा गरेका थिए। युवतीलाई 4 जनाले बलात्कार गरेको प्रहरीले जनाएको छ। पक्राउ परेका उनीहरूलाई इलाका प्रहरी कार्यालय तिरुवन बस्तीमा राखिएको छ भने घटनाबारे थप अनुसन्धान जारी रहेको एसपी चौधरीले बताएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ग्रिसमा एउटा कार्गो जहाज दुर्घटना हुँदा पाइलट सहित 8 जनाको मृत्यु भएको छ। सर्बियाबाट जोर्डनतर्फ गइरहेको AN-12 जहाज शनिबार साँझ उत्तरी ग्रिसको एउटा गाउँमा दुर्घटनामा पर्दा 8 जनाको ज्यान गुमेको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। जहाजको इन्जिनमा समस्या देखिएपछि पाइलटले आपतकालीन अवतरणका लागि खबर गरे पनि सम्पर्क टुटेको सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। हतियारसहित संवेदनशील सामग्री बोकेको उक्त जहाज सम्पर्क टुटेको केही बेरमै दुर्घटनाग्रस्त भएको हो।